अथ एकादश स्कन्द। धेरै भए दुवंशी पृथ्वीको भारी, यिनको आत्माले जान्छु भव सागर तारी। कृष्ण इच्छा ऋषिको श्राप परेछ, यदुवंशी नाश गर्ने मुसल जन्मेछ। नारद भन्छन् वासुदेवलाई नवयोगेश्वरको, जनकलाई सुनाएको कथा भागवतको। मन वाणी काया कर्म अर्पी नारायणमा, भजन गर्नु प्रेम गर्नु श्रीमद् भागवतमा। आफैबाट प्रकृतिको माया सृष्टि गरे, संसारको जीवात्माको खेल खेल्छन् हरे। आत्मा भित्र प्रकृतिको लय गराएर, शुद्ध आत्मा भागवतमा मिल्छ गएर। परम ब्रह्मा नारायणको 24 अवतार, लिकन हर्नुहुन्छ पृथ्वीको भार। अनन्तका अवतार हुन्छन् अनन्त, श्रुति शेष महेश भन्छन् साधु सन्त। सेतु वर्ण सत्यमा रातो त्रेतामा, श्याम सुन्दर द्वापरमा कृष्ण कलीमा। सत्य तप त्रेता यज्ञ द्वापर पूजन गरे, कलियुगमा भागवतले जाउला संसार तरे। ब्रह्म शिव इन्द्र बिन्ती गर्छन् हरिमा, प्रभु अब सवारी होस् आफ्नै धाममा। आफ्नो आत्मा कृष्ण धाम जान्ने सुनेर, हुन्छन् उद्धव मलाई छोडी नजाऊ भनेर। उद्धवलाई भन्नु भयो कथा भागवतको, दत्तात्रेय प्रभुका 24 अवतारको। भू नील खल जल नल चम्सु कपोत, 8 प्रकारको सिक्नु भो ज्ञान यिनैबाट। अजिङ्गर सिन्धु पुतली र भ्रमरा, हात्ती मौरे मृग माछु अनि पिङ्गला। यिनैबाट पाएँ मैले 9 प्रकारको ज्ञान, यही ज्ञानले बाटो खुलो वैकुण्ठमा जान। बाज शिशु कुमारी बाणकर्त साप, माकुरो र कुमल कोटी यिनै गुरुबाट। आत्मतत्व पाएँ मैले भागवतको भक्ति, यही भक्तिमा रमाउने नारायणी शक्ति। सबै धर्म भन्दा ठुलो आत्मा ब्रह्म ज्ञान, आत्मज्ञानले पुर्याउने छ भगवानको धाम।
पृथ्वीदेखि ब्रह्मलोक समलय हुन्छन्। भागवतका ब्रह्म ज्ञानी परम पद पुग्छन्। देह रूपी वृक्षमा दुई पंक्षी बस्छन्। अविद्या र विद्यामा बन्धमुक्त हुन्छन्। विद्या रूपी आत्मा ज्ञानले मुक्त गराउँछ। अविद्याले संसारको बन्धनमा पार्छ। धर्म कर्म योग जप तप पूजा भन्दा खुसी हुने भगवान सत्संग गर्दा। प्रकृतिको वृक्षमा कर्म फल फल्यो। फल त्याग्ने मुक्त भयो भोगे अलमलियो। प्रश्न गर्छन् सनकादि ब्रह्म भगवानमा। चित्त प्रवेश किन भयो प्रकृतिको गुणमा। हंस अवतार भन्नुहुन्छ गुण चित्त त्यागी। आफ्नो आत्मा भागवतमा मिलाउन लागि। यज्ञ जप तप गरी अनि गर्नु ध्यान। ध्यानबाट प्राप्त हुन्छ नारायणको ज्ञान। भक्ति ज्ञान भागवतमा आत्मा मिलाएर। भगवानमा लगे मिल्नु संसार तरेर। 18 छन् योगहरू भन्छन् योगी ध्यानी। अष्ट सिद्धि मुख्य मान्छन् ऋषि ब्रह्म ज्ञानी। भागवतका ब्रह्म ज्ञानी सबै सिद्ध त्याग्छन्। श्री कृष्णको भक्ति गरी भव सागर तर्छन्। सोध्छन् उद्धव भन्नुहोस् हरि रूप विभूतिको। भन्छन् कृष्ण मै हुँ आत्मा सबै प्राणीको। देह रूपी मन्दिरमा आत्मा नारायण विराजित हुनुहुन्छ भनी प्रेम गर्नु। उद्धवलाई भन्नुहुन्छ कृष्ण बारम्बार। ब्रह्म क्षेत्र वैश्य शूद्र वर्णाश्रम 4। ब्रह्म वृत्ति ब्रह्म ज्ञान क्षेत्र वृत्ति शक्ति। वैश्य वृत्ति वाणिज्य हो शूद्र सेवा भक्ति। ब्रह्मचारी गुरुकुलमा 4 वेद पढ्नु। वानप्रस्थी सुह ब्रह्म मनमा ध्यान गर्नु। देह छाड्नु भन्दा अघि यति धर्म लिनु। ओम नमो नारायणमा आत्मा मिलाउनु। 28 तत्त्व अनुगत एउटै साक्षात आत्मा। यही आत्मा जान्न सके मिल्छ परमात्मा। प्रकृतिका गुण देखि मनलाई मोड्नु। आत्मा लगी भागवतका कृष्णसँगै जोड्नु। भन्नु भयो भगवानले भागवतको धर्म। 3 मार्ग प्रभु पाउने ज्ञान भक्ति कर्म। ज्ञानीहरू ज्ञानमा भक्ति भागवतमा। कर्मीहरू कर्म गरी मिल्छन् नारायणमा। कृष्ण मृग ज्ञानी ब्रह्मा भागवतका भक्त।
नभएको देश हुन्छ ज्यादै अपवित्र। ज्ञान कर्म उपासना निष्कामना धर्म, अन्त्यमा सबै गई मिल्छन् प्रभुसँग। 1देखि 28 हुन्छन् तत्त्वहरू, आफ्नो आफ्नो अनुभवले भन्छन् ऋषिहरू। लाई रोग जाने त्याग गरिदिनु, अहम ब्रह्मास्मिको चिन्तन मनमा गरिलिनु। अवन्तीका ब्राह्मण थिए कृपणी र क्रोधी, धनको नाश भएपछि यिनी भए योगी। दुष्टजनले कुटे चुटे सबै सहन गरे, कर्मचित आत्मचित गरी पार तरे। एउटै पुरुष उसैबाट भयो प्रकृति, महत अहम गुण काल ब्रह्माण्डको गति। विष्णु नाभि कमलबाट जन्मिएर ब्रह्मा, तिनै लोक 14 भुवन सृष्टि गरे क्षणमा। सत्य रज तम गुणले छोइएर चित्त, सम्बन्धको विच्छेद गर्यो परमात्मासित। सत्तो रज तम गुणका दोषलाई जिती, स्थिति प्रज्ञा भई जान्नु अहम ब्रह्म गति। विषयको माया रूपी बन्धनमा परी, जीवले भोग्छ जन्म मृत्यु बिर्सिएर हरे। त्याग गर्नु कथा सम्झी पुरोरवाको, भक्ति गर्नु कथा सुन्नु श्रीमद् भागवतको। उद्धव भन्छन् कर्मयोग बताउनुहोस् हरि, श्याम सुन्दर भन्नुहुन्छ साह्रै राम्रो गरी। सुन उद्धव मेरा मूर्ति 8 प्रकारका हुन्छन्, भागवतका प्रेमीहरू यिनै पूजा गर्छन्। पर निन्दा तुति त्याग्नु एउटै आत्मज्ञानी, परमहंस समेत्यागो ज्ञानलाई मानी। ज्ञान रूपी खड्गले अहङ्कारलाई मार्नु, भागवतको ब्रह्म ज्ञानले आत्मालाई तार्नु। गाई हात्ती कुत्ता चाण्डल ज्ञानी ब्राह्मण, नारायणको रूप सम्झे गर्नु प्रणाम। भन्छन् हरि उद्धव जानुस् बद्री नारायण, भागवतको भक्ति गरे आउनुस् मेरो धाम। रुँदै रुँदै उद्धव गए बद्री विशाल, जम्मा भए दुवंशी क्षेत्र प्रभास। मदोन्मत्त भई लडे सबैजना मरे, आत्मा मेरो श्रीहरिमा भवसागर तरे। व्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृग मानी नारायणको पाउमा हान्यो बाण। संसारबाट आफ्नो देह लिई सँगै साथमा, कृष्ण धाम जानु भयो श्रीमद् भागवतमा। यति 11 स्कन्द समाप्त।